ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वेभ्यः नमो नमः। दर्शकवृन्दहरू, संस्कृत अध्ययन श्रृङ्खलाको आरम्भ चरणको 12औं कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। संस्कृत सिक्न एकदमै सरल र सहज होस् भनी हामीले संस्कृत अध्ययन श्रृङ्खलालाई 4 चरणमा विभाजन गरेका छौँ। उक्त 4 चरण र पाठ्यक्रमबारे बुझ्नको लागि तल डिस्क्रिप्सनमा दिइएको लिङ्क हेर्नुहोला। दर्शकवृन्दहरू, आज हामीले सिक्ने विषय हो इतः, ततः, कुतः र इतस्ततः यी शब्दहरूका अर्थ र प्रयोग। सर्वप्रथम यी शब्दहरूको अर्थलाई हेर्नुहोस्। इतः अर्थात् यहाँबाट, ततः अर्थात् त्यहाँबाट, त्यस्तै कुतः अर्थात् कहाँबाट र इतस्ततः अर्थात् यता उता। स्क्रिनको दाहिनेतर्फ हेर्नुहोस्। संस्कृत भाषामा शब्दहरूको अन्तमा तह जोडिएमा प्राय त्योबाट भन्ने अर्थ लाग्छ। यसलाई याद राख्नुहोला। तसर्थ तह अर्थात् बाट, जुन 5औं विभक्ति अर्थात् अपादान कारक अन्तर्गतको चिन्ह हो। यसबारे हामी अधिक अध्ययन प्राथमिक तहका कक्षाहरूमा गर्नेछौँ। यी शब्दहरूलाई अर्थसहित आफ्नो नोट कापीमा टिप्नुहोस् र राम्ररी अध्ययन गर्नुहोस्। यहाँ स्क्रिनमा हेर्नुहोस्। तल देखाइएका 3 शब्दहरू हामीले अघिल्लो कक्षामा अध्ययन गरेका थियौँ। कुत्र अर्थात् कहाँ, अत्र अर्थात् यहाँ र तत्र अर्थात् त्यहाँ। अब प्रश्न उठ्न सक्छ, यिनै शब्दहरूको पछाडि तह जोडेर नयाँ शब्द बनाउन मिल्छ कि मिल्दैन? जस्तै यहाँ दाहिनेतर्फ देखाइएको छ, कुत्रतः अर्थात् कहाँबाट, अत्रतः अर्थात् यहाँबाट र तत्रतः अर्थात् त्यहाँबाट। के यी 3 शब्दहरूको पछाडि तह जोडेर यस प्रकारले नयाँ शब्द बनाउन मिल्छ त? उत्तर हो, मिल्दैन। दर्शकवृन्दहरू, यो एकदम गलत हुन्छ। तसर्थ कुतः अर्थात् कहाँबाट, इतः अर्थात् यहाँबाट र ततः अर्थात् त्यहाँबाट, यो नै सही प्रयोग हो। अब हामी यी शब्दहरूलाई वाक्यमा प्रयोग गरेर हेर्नेछौँ। एउटा दृश्य कल्पना गर्नुहोस् कि तपाईँ विद्यालयमा हुनुहुन्छ। एउटा बालक भर्खरै विद्यालय आइपुगेको छ। अब स्क्रिनमा हेर्नुहोस्। माथि प्रश्न गरिएको छ, बालकः कुतः विद्यालयम् आगच्छति? अर्थात् बालक कहाँबाट विद्यालय आउँछ? अनि तल उत्तर लेखिएको छ, बालकः गृहतः विद्यालयम् आगच्छति। अर्थात् बालक
घरबाट विद्यालय आउँछ। याद गर्नुहोस्, कुतः अर्थात् कहाँबाट। त्यसरी नै गृहतः अर्थात् घरबाट। बालक घरबाट विद्यालय आउँछ। फेरि अब यहाँ प्रश्न गरिएको छ, बालकः इतः कुत्र गच्छति अर्थात् बालक यहाँबाट कहाँ जान्छ। तल उत्तर लेखिएको छ, बालकः इतः पुस्तकालयं गच्छति अर्थात् बालक यहाँबाट पुस्तकालय जान्छ। अब यो स्लाइडमा हेर्नुहोस्, माथि प्रश्न गरिएको छ, बालकः ततः कुत्र गच्छति अर्थात् बालक त्यहाँबाट कहाँ जान्छ। उत्तर, बालकः ततः वाटिकां गच्छति अर्थात् बालक त्यहाँबाट उद्यानमा जान्छ। अब यो स्लाइडमा हेर्नुहोस्, विद्यालयका छात्र छात्राहरू यताउता घुमिरहेका छन्। माथि प्रश्न गरिएको छ, छात्राः किं कुर्वन्ति अर्थात् विद्यार्थीहरू के गर्छन्। उत्तर, छात्राः इतस्ततः सञ्चरन्ति अर्थात् विद्यार्थीहरू यताउता घुम्छन्। दर्शकवृन्दहरू, हामीले इतः, ततः, कुतः, इतस्ततः यी शब्दहरूका अर्थलाई बुझ्यौं र वाक्यमा प्रयोग पनि गर्यौं। अब स्क्रिनमा देखाइएको एउटा प्रवाह तालिका हेर्नुहोस्। एउटा बालक गृहम् अर्थात् घरबाट विद्यालय जान्छ, विद्यालयबाट पुस्तकालय जान्छ, पुस्तकालयबाट वाटिकामा जान्छ, वाटिकाबाट भोजनालयमा जान्छ र भोजनालयबाट पुनः गृहम् अर्थात् घरमा जान्छ। यसलाई आफैले वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस्। जस्तै, बालकः गृहतः विद्यालयं गच्छति, विद्यालयतः पुस्तकालयं गच्छति, पुस्तकालयतः वाटिकां गच्छति, वाटिकातः भोजनालयं गच्छति। यस प्रकारले वाक्यमा प्रयोग गर्नुहोस् र आफ्नो आफ्नो नोट कापीमा लेख्नुहोस्। दर्शकवृन्दहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रतिक्रिया, सुझाव तथा सल्लाहहरू र प्रश्नहरू भएमा अवश्य कमेन्ट गर्नुहोला। धन्यवाद।